हामीले के पढ्दै थियौं भने भेरिएसनल फर्मुलेसनमा वीक फर्म भन्ने पढ्दै। वीक फर्म कसरी क्याल्कुलेट गर्ने हो, वीक फर्म भनेको हो के, त्यो सबै कुराहरू हेर्यौं हामीले। र त्यसको इक्जाम्पलहरु गरेका छैनौं हामीले, जस वीक फर्म क्याल्कुलेट गर्नसम्म हामीले गरिसकेका। वीक फर्म भनेको के हो त, त्यसको स्टेटमेन्ट भनौं न, वीक फर्मको डेफिनेसन त्यो भनेको के, त्यसमा के भनेको थियो, इट इज अ वेटेड इन्टिग्रल स्टेटमेन्ट। एउटा वेटेड इन्टिग्रल स्टेटमेन्ट जसमा के हुन्छ, द डिफरेन्सिएसन इज शिफ्टेड फ्रम द डिपेन्डेन्ट भेरिएबल टु द वेट फंक्शन। डिपेन्डेन्ट भेरिएबल जुन हामीले जेनरली युले डिनोट गरेर हुन्छौं, युबाट डिफरेन्सिएसन कहाँ सर्छ भने वेट फंक्शनमा सर्छ, ट्रान्सफर हुन्छ, शिफ्ट हुन्छ डिफरेन्सिएसनको। र अर्को कन्डिसन के थियो भने त्यसमा, इन सच अ वे दैट नेचुरल बाउन्ड्री कन्डिसन टर्म इज इन्क्लुडेड इन द स्टेटमेन्ट फर वीक फर्मुलेसन। भनेपछि जुन वीक फर्मको स्टेटमेन्ट लेख्छौं हामीले, त्यसमा दुईटा काम के हुन्छ भने, एउटा त डिफरेन्सिएसन गेट ट्रान्सफर फ्रम डिपेन्डेन्ट भेरिएबल टु द वेट फंक्शन अथवा वेट भेरिएबल, र अर्को काम के हुन्छ भने जुन नेचुरल बाउन्ड्री कन्डिसन हुन्छ त्यो पर्टिकुलर प्रब्लमको, त्यो नेचुरल बाउन्ड्री कन्डिसन अलरेडी डिफाइन्ड इन द स्टेटमेन्ट फर वीक फर्मुलेसन। यो दुईटा कुरा डिफाइन हुनु पर्छ। त्यसको हामीले इक्जाम्पल पनि हेरेका थियौं, तपाईहरुले सम्झिनु पनि भएको छ होला। हामीले गरेको इक्जाम्पल कुन थियो भने, एक सेकेन्ड, सरी शेयर गरेको छैन। हामीले अस्ति वीक फर्म निकाल्दा एउटा कुन डिफरेन्सियल लिएको थियौं भने, du over dx is equal to fx भन्ने एउटा डिफरेन्शियल इक्वेसन थियो हामीसँग। यसको डोमेन कहाँदेखि कहाँसम्म थियो त, वन डाइमेन्सनल डोमेन 0 देखि l सम्म, र यसमा दुईटा बाउन्ड्री कन्डिसनहरु डिफाइन गरिएका थिए। u at 0 is u0 र a du over dx at x is equal to l is given। यति हामीलाई इन्फर्मेसन दिएको थियो र यसको वीक फर्म हामीले निकालेका थियौं। वीक फर्म निकाल्ने तीनवटा स्टेप्स थियो। पहिलो वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्ने, त्यसपछि इन्टिग्रेसन बाइ पार्ट्स गर्ने, त्यसपछि गिवन बाउन्ड्री कन्डिसनहरुलाई इम्पोज गर्ने। त्यो सबै गरेर हामीले फाइनल फर्म के लेखेका थियौं भने, dw over dx du over dx यो भयो वेटेड इन्टिग्रल टर्म। दुईटा रिक्वायरमेन्ट वीक फर्मुलेसनको, एउटा वेटेड इन्टिग्रल स्टेटमेन्ट र अर्को नेचुरल बाउन्ड्री कन्डिसन। यो वेटेड इन्टिग्रल स्टेटमेन्ट पनि हो, नेचुरल बाउन्ड्री कन्डिसन पनि त्यही इन्क्लुडेड छ। त्यसैले हामीले के भनिन्छ, वीक फर्म अफ
दिस डिफरेन्शियल इक्वेसन, यो डिफरेन्शियल इक्वेसनको वीक फर्म भनेको यो। त्यसमा के भएको छ भने डियुबाट अब यहाँ त फर्स्ट अर्डर डिफरेन्सियल भएको हुनाले डियुको अर्डर घटेको छैन, तर डब्लुमा के भएको छ भने डिफरेन्सिएसन आएको छ। यो फोर्थ अर्डर भएको भए के हुन्थ्यो, यहाँबाट अर्डर रिड्युस भएर डब्लुमा थपिँदै जान्थ्यो। यो भनौँ न यो टु अर्डर सेकेन्ड अर्डरको, यो पनि सेकेन्ड अर्डरको भएर जान्थ्यो र त्यसको इक्जाम्पल गऱ्यौँ भने हामीले बेटर अन्डरस्ट्यान्डिङ गर्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के भने यो नेचुरल बाउन्ड्री कन्डिसन हो भनेर हामीले कसरी थाहा पायौँ? होइन, बाउन्ड्री कन्डिसनको दुईवटा टाइप्स भनेर अस्ति हामीले पढाएको थियौँ, इसेन्सियल बाउन्ड्री कन्डिसन र नेचुरल बाउन्ड्री कन्डिसन। नेचुरल बाउन्ड्री कन्डिसन भनेको कसरी थाहा पाउँछौँ त? कसैले भन्न सक्नुहुन्छ? ल आज सोधौँ न, कसैले भन्न सक्नुहुन्छ? सम्झिनु भएको छ हामीले नेचुरल र इसेन्सियल बाउन्ड्री कन्डिसन कसरी छुट्याउँछौँ? एक्सटर्नल इन्फ्लुएन्स केही पनि छैन भने सर त्यसलाई 0 राखिदिन पाइन्छ सिधै। के छैन भने? एक्सटर्नल इन्फ्लुएन्स के केही पनि छैन भने के? होइन, मैले होमोजिनस नन होमोजिनस भने होइन, मैले इसेन्सियल बाउन्ड्री कन्डिसन र नेचुरल बाउन्ड्री कन्डिसन, इबिसी र एनबिसी। यो दुईवटा बाउन्ड्री कन्डिसनमा इसेन्सियल बाउन्ड्री कन्डिसन कुन र नेचुरल बाउन्ड्री कन्डिसन कुन, त्यो कसरी त गिवन फंक्सनमा पहिला एकचोटि u को फंक्सन दिएको हुन्छ नि, त्यसमा 0 राखेर हेर्दाखेरि जति भ्यालु आउँछ त्यो भ्यालु इक्वल टु 0 छ भने त्यो भनेको नेचुरल भयो के रे। अनि फर्स्ट डेरिभेटिभ गरेर जति आउँछ त्यो भनेको फेरि इसेन्सियल भयो। फर्स्ट डेरिभेटिभ गरेर जति भ्याल्यु आउँछ त्यो इसेन्सियल हो। हुनाले त्यहाँ मैले यफ को भनेको भ्यालु चाहिँ 1 राख्दाखेरि के डेरिभेटिभ गरेर किन राख्ने त एक्सको भ्यालु? डेरिभेटिभ गरेर एक्सको भ्यालु 1 राखेपछि त्यहाँ दुईटा कन्डिसन हुन्छ नि त सर, लोअर लिमिट र अप्पर लिमिट भन्ने यक्स को 0 देखि 1 सम्म। नेचुरल होइन, यो दुईटामा कुन नेचुरल कुन इसेन्सियल हो भनिदिनु त। युलाई 0 मा माथिल्लो स्पेसिफाई यु गरेको चाहिँ छ, नेचुरल हो सर। यो नेचुरल हजुर, अनि यो इसेन्सियल। यु भनेको सर यु भनेको एसेन्सियल भयो, डियुबाट डेल यक्स छ नि त्यो भनेको नेचुरल भयो सर। त्यो कसरी भन्नुभयो त, कुन बेसिसमा? के छान्नु भएको कि यो इसेन्सियल भन्नुभयो तपाईँले, यो नेचुरल भन्नुभयो? लजिक दिनु न त्यो पछाडि। यु भनेको एसेन्सियल भयो, डेल यु बाई डेल एक्स छ नि, ए डेल युबाट डेल एक्स भनेको नेचुरल भयो सर। त्यही त, त्यो के लजिकबाट भन्नुभएको तपाईँले, त्यो भन्न खोजेँ नि। अब मैले भन्छु यो नेचुरल हो, यो भनेको नेचुरल हो, यो इसेन्सियल हो भन्छु ल, भन्दैमा त हुँदैन नि त। हजुरले भन्नुभएको थियो नि नेचुरल भनेको कप्सिएन्ट बाउन्डिङ कन्डिसनको त्यो हुन्छ नि, कप्सिएन्ट भनेको नेचुरल हुन्छ भन्नुभएको थियो नि। हजुर, तपाईँले के भन्नुभयो कुरो? डिपेन्डेन्ट भेरिएबल भनेको एसेन्सियल हजुरले भन्नुभएको थियो नि, त्यही आधारमा। ठिक छ, त पुरै ठिक त छैन जस तपाईँको, अलि ठिक छ। म फेरि एकचोटि भनिदिन्छु। हामीले जति बेला विक फर्म निकाल्दै थियौँ त्यसमा हामीले के गरेका थियौँ, एउटा सेकेन्ड स्टेपमा के गरेका थियौँ भने इन्टिग्रेसन बाई पार्ट्स गरेको थियौँ। इन्टिग्रेसन बाई पार्ट्स गरेर हामीले एउटा यस्तो स्टेटमेन्ट पाएको थियौँ। म त्यो स्टेटमेन्ट लेख्छु अनि अगाडि दिन्छु। ए डिडब्ल्यु ओभर डिएक्स टाइम्स डियु ओभर डिएक्स माइनस
क्लासमा भन्ने बेलामा अलि ध्यान दिएर सुन्ने गर्ने तपाईहरुले हैन। मैले पछि केही प्रब्लम छ भनेर सोध्दा पनि सोध्नुहुन्न, मैले सोध्दा चाहिँ एन्सर भन्न सक्नुहुन्न, यो त अलि भएन है। यहाँ के हुन्छ भनेदेखि पहिला हामीले प्राइमरी भेरिएबल र सेकेन्डरी भेरिएबल भनेर छुट्याउनु पर्छ। मैले अस्ति पनि भनेको थिएँ, हामीसँग दुईटा भेरिएबल हुन्छ, प्राइमरी भेरिएबल र सेकेन्डरी भेरिएबल। प्राइमरी र सेकेन्डरी भेरिएबल कसरी छुट्याउने भन्ने कुरा हो, त्यहाँ आउँछ। अब सेकेन्डरी भेरिएबल भनेको सेकेन्डरीबाट किन भन्दैछु मैले, सेकेन्डरीबाट भन्दा सजिलो हुन्छ बुझ्न, त्यसैले भनेको मैले। सेकेन्डरी भेरिएबल भनेको के हुन्छ भने जुन बाउन्ड्री टर्म छ, एउटा डिफरेन्ट के अरे इन्टिग्रल टर्म भयो, एउटा के हो त बाउन्ड्री टर्म हो, बाउन्ड्री डिफाइन गर्ने टर्म। ठीक, यहाँ त इन्टिग्रल छैन भनेपछि जुन बाउन्ड्री टर्म छ, बाउन्ड्री डिफाइन गर्ने टर्म, त्यसमा w को जति कोएफिसिएन्ट हुन्छ वा वेट फंक्शन को w को मात्र हैन कि वेट फंक्शन, यो w भनेको dw/dx को फर्ममा पनि हुन सक्छ, d2w/dx² को फर्ममा पनि हुन सक्छ। त्यो जुनसुकै फर्ममा भए पनि वेट फंक्शन को जुन कोएफिसिएन्ट छ, भनेपछि वेट फंक्शन को जुन टर्म छ त्यस बाहेकको जुन टर्म जति बाँकी हुन्छ यहाँभित्र, वेट फंक्शन बाहेकको जति हामीसँग बाँकी रहन्छ त्यो भनेको के हुन्छ त सेकेन्डरी भेरिएबल त्यसलाई भनिन्छ। भनेपछि हाम्रो यो केसमा सेकेन्डरी भेरिएबल के हुने भयो, सेकेन्डरी भेरिएबल यो हुने भयो a du/dx। र सेकेन्डरी भेरिएबललाई कतै स्पेसिफाई गरिएको छ भने त्यो बाउन्ड्री कन्डिसनलाई के भनिन्छ, नेचुरल बाउन्ड्री कन्डिसन। जहाँ हामीले सेकेन्डरी भेरिएबल स्पेसिफाई गर्छौं त्यो नेचुरल बाउन्ड्री कन्डिसन। अब प्राइमरी भेरिएबल भनेको के हुन्छ त, प्राइमरी भेरिएबल भनेको डिपेन्डेन्ट फंक्शन अथवा डिपेन्डेन्ट भेरिएबल फंक्शन हुन्छ। डिपेन्डेन्ट भेरिएबल हाम्रो केसमा कुन हो, u है। तर डिपेन्डेन्ट भेरिएबल मात्र हैन कि यसमा एउटा सानो कन्डिसन के जोडिएको छ भने यो डिपेन्डेन्ट भेरिएबल त्यही फर्ममा हुनुपर्छ जुन फर्ममा w प्रेजेन्ट छ बाउन्ड्री टर्ममा। भनेपछि w यदि सिंगल w यो फर्ममा प्रेजेन्ट छ भने हाम्रो प्राइमरी भेरिएबल पनि u। यदि w dw/dx को फर्ममा थियो भने हाम्रो प्राइमरी भेरिएबल dw/dx पनि हुन्थ्यो। त्यसैले w जुन फर्ममा छ त्यो फर्ममा हामीले डिपेन्डेन्ट भेरिएबल लेख्यौं भने त्यो प्राइमरी भेरिएबल हुन्छ। र प्राइमरी भेरिएबल स्पेसिफाई गर्नु भनेको इसेन्शियल बाउन्ड्री कन्डिसन EBC। भनेपछि यहाँ 0 मा केलाई डिफाइन गरिएको छ त, स्पेसिफाई गरिएको छ u लाई, त्यो भनेको के हो, इसेन्शियल बाउन्ड्री कन्डिसन हो। र l मा केलाई डिफाइन गरिएको छ, a du/dx लाई, त्यो भनेको नेचुरल बाउन्ड्री कन्डिसन। यतिसम्म बुझ्नु भएको छ भने अगाडि बुझ्नु सजिलो हुन्छ। बुझ्नु भएको छैन भने फेरि सोध्नु है, म फेरि भन्छु कसैलाई के कन्फ्युजन छ भने। सर फेरि भनिदिनु न एकचोटि। यो फर्मसम्म त बुझ्नु भएको छ होला। यो फर्म कहाँबाट आएको हो भने हामीले यसको वेटेड इन्टिग्रल स्टेटमेन्ट थियो। वेटेड इन्टिग्रलमा के गर्यौं त, इज इक्वल टु 0 को टर्म भनेपछि fx लाई लेफ्ट साइड अफ द इक्वेसनमा लगेर d/dx ax du/dx माइनस fx इज इक्वल टु 0 को फर्ममा लेख्ने। त्यसको वेटेड इन्टिग्रल स्टेटमेन्ट कसरी लेखिन्छ भने त्यसमा इन्टिग्रेसन दिने, वेट फंक्शनसँग मल्टिप्लाई गर्ने अनि थ्रु आउट द डोमेन इन्टिग्रेट गरिदिने। यसलाई यहाँ ल्याएर राख्दिने, इज इक्वल टु 0 गर्यो भने त्यो वेटेड इन्टिग्रल स्टेटमेन्ट हुन्छ। त्यो वेटेड इन्टिग्रल स्टेटमेन्टमा हामीले के गर्यौं त, इन्टिग्रेसन बाइ पार्ट्स लगायौं। इन्टिग्रेसन बाइ पार्ट्स तपाईहरुलाई लगाउन आउँछ। इन्टिग्रेसन बाइ पार्ट्स लाग्यो भने यो फर्ममा आउँछ। अब यो फर्ममा आएपछि यो फर्ममा यसको दुईटा पार्ट छ। पहिलो भनेको इन्टिग्रलको पार्ट, अर्को भनेको बाउन्ड्री स्पेसिफाई गरिएको पार्ट। अब हामीले यसमा दुईटा कुरा पत्ता लगाउनु पर्ने हुन्छ, प्राइमरी र सेकेन्डरी भेरिएबल।
प्राइमेरी भेरिएबल कुन, सेकेन्डरी भेरिएबल कुन। सेकेन्डरी भेरिएबल भनेको कुन हुन्छ भने सेकेन्डरी भेरिएबलको लागि हामी सधैँ यो बाउन्ड्री टर्ममा हेर्छौँ। बाउन्ड्री स्पेसिफाई गरेको टर्ममा, इन्टिग्रलको टर्ममा हेर्दैन कि बाउन्ड्रीको टर्ममा हेर्छ। अब यो बाउन्ड्रीको टर्ममा वेट फङ्सनको जुन कोफिसिएन्ट छ, यो वेट फङ्सन तपाईँको डब्ल्युको फर्ममा पनि हुनसक्छ, डिडब्ल्यु/डिएक्सको फर्ममा पनि हुनसक्छ, अनि डिफरेन्सियल फर्ममा पनि हुनसक्छ। त्यसैले जुनसुकै फर्ममा भए पनि त्यो डब्ल्युको कोफिसिएन्ट हेर्ने हो, त्यो डब्ल्यु बाहेकको जति टर्म बाँकी हुन्छ त्यो हेर्ने। भनेपछि हाम्रो केसमा के बाँकी छ त, ए डियु/डिएक्स, डब्ल्यु बाहेक के बाँकी छ, ए डियु/डिएक्स। भनेपछि यसलाई हामीले सिम्पली के भन्यौँ त, सेकेन्डरी भेरिएबल भन्यौँ। र सेकेन्डरी भेरिएबल स्पेसिफाई गरिएको छ भने त्यसलाई हामीले नेचुरल बाउन्ड्री कन्डिसन भन्छौँ। भनेपछि सेकेन्डरी भेरिएबल स्पेसिफाई गरेको ठाउँ नेचुरल बाउन्ड्री कन्डिसन। त्यसपछि प्राइमेरी भेरिएबल भनेको के हुन्छ, प्राइमेरी भेरिएबल भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल इज यु। तर यो यु कुन फर्ममा हुनुपर्छ भने यहाँ हेर्नुपर्छ, हाम्रो बाउन्ड्री टर्ममा हेर्नुपर्छ। डब्ल्यु जुन फर्ममा प्रेजेन्ट छ त्यही फर्ममा यु। डब्ल्यु यदि डब्ल्युकै फर्ममा छ भने यु हाम्रो प्राइमेरी भेरिएबल हो। डब्ल्यु यदि डिडब्ल्यु/डिएक्सको टर्ममा भएको भए हाम्रो प्राइमेरी भेरिएबल डियु/डिएक्स हुन्थ्यो। त्यसमा डिपेन्ड हुन्छ। भनेपछि अब प्राइमेरी भेरिएबल स्पेसिफाई गरिएको छ भने त्यसलाई हामी के भन्छौँ, इसेन्सियल बाउन्ड्री कन्डिसन दिएको छ भनेर बुझ्छौँ। भनेपछि यदि बाउन्ड्रीमा यु स्पेसिफाई गरिएको छ भने हामीले के बुझ्नुपर्छ, इसेन्सियल बाउन्ड्री कन्डिसन दिएको छ है। र ए डियु/डिएक्स स्पेसिफाई गरेको छ भने हामीले के बुझ्नुपर्छ, नेचुरल बाउन्ड्री कन्डिसन दिएको छ। यो केसमा एट पोइन्ट 0 x = 0 मा यु स्पेसिफाई गरिएको छ भनेपछि यो इसेन्सियल बाउन्ड्री कन्डिसन भयो। र x = l मा ए डियु/डिएक्स डिफाइन गरिएको छ भनेपछि के भयो त, नेचुरल बाउन्ड्री कन्डिसन। यति गरेपछि बुझिन्छ होला। यो भनेको विक फर्म भयो। अनि विक फर्ममा के छ हेर्नु त, इन्टिग्रल टर्म पनि छ र यहाँ नेचुरल बाउन्ड्री कन्डिसन पनि स्पेसिफाई गर्यो। यही इन्क्लुडेड छ। यो नेचुरल बाउन्ड्री कन्डिसन कसरी भयो त, यो भनेको अब एक सेकेन्ड, यो भनेको के हो भने यसकै अर्को फर्म हो। भनेपछि ए डियु/डिएक्सलाई x = l मा डिफाइन स्पेसिफाई गरेको टर्म चाहिँ यो हाम्रो वेटेड इन्टिग्रल स्टेटमेन्ट भित्रै आउँछ। यसलाई क्युएल सिम्पली किन लेखिएको भने यहाँ क्युएल दिएको छ, त्यसैले डब्ल्यु एट एल टाइम्स क्युएल को फर्ममा लेखिएको छ। र खासमा यो ए डियु/डिएक्सलाई x = l मा स्पेसिफाई गरेको टर्म हाम्रो विक फर्मको स्टेटमेन्टमै आउँछ। भनेपछि हाम्रो विक फर्मको दुईटै रिक्वायरमेन्ट यहाँ के कम्प्लिट भयो भने वेट फङ्सनमा डिफ्रेन्सिएसन सर्छ, डब्ल्युमा डिफ्रेन्सिएसन आयो। अर्को के हो त, नेचुरल बाउन्ड्री कन्डिसन स्पेसिफाई गरेको टर्म विक फर्मको स्टेटमेन्टमै आयो। यो दुईटा कुरा यहाँ फुलफिल भयो। अब यो टर्मलाई हामीले यो विक फर्मलाई हामीले अरू पनि एउटा यसमा बुझ्नुपर्ने कुरा, बाइलिनियर र लिनियर टर्म भनेको के हुन्छ भने बाइलिनियर र लिनियर टर्म भनेको के हुन्छ। यो विक फर्मलाई मैले यसरी पनि एक्सप्रेस गर्न सक्छु, dy/dx टाइम्स dx
माइनस WF dx माइनस यसलाई मैले किन छुट्याएँ भने यति टर्म हेर्नु त यसमा के छ W पनि छ र U पनि छ दुईटै भेरिएबल छ तर यसमा के छ W मात्र छ यसमा पनि W मात्र छ ठीक यो त फेरि कन्स्टेन्ट भ्याल्यु नै हो यसमा के छ भने W माथि मात्र डिपेन्डेन्ट छ F भनेको नोन फङ्सन हो so यहाँ अननोन भनेको W र U मा जुन हाम्रो भेरिएबलहरु छ त्यसमा यसमा W मात्र छ W भन्ने टर्म मात्र छ यसमा W र U भन्ने दुईटै टर्म छ भनेपछि यो टर्मलाई के भनिएको त दिस टर्म इज बाइलिनियर इन W एन्ड U यो टर्मलाई यतिलाई र यति बाँकीलाई के लेखियो त लिनियर with respect to W यो L हो है यो L लेखेको मेरो पनि भनेपछि हाम्रो जुन वेटेड इन्टिग्रल स्टेटमेन्ट छ त्यसलाई हामीले बाइलिनियर र लिनियर टर्म्सको रेस्पेक्टमा लेख्न सक्छौँ बाइलिनियर भनेपछि W र U मा डिपेन्डेन्ट भएको एउटा टर्म र W माथि मात्र डिपेन्ड हुने अर्को टर्म यो फर्ममा पनि हामीले लेख्न सक्छौँ र अर्को एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने हामीले जुन वेट फङ्सन हुन्छ नि विक फर्मको अप्रोचमा अथवा विक फर्मबाट जुन हामी सल्युसन गर्छौँ लगाइरहेको मेथडमा यो विक फर्ममा वेट फङ्सन के हुन्छ भनेदेखि वेट फङ्सनलाई के गरिन्छ भने भेरिएसन अफ U जस्तै एज्युम गरिन्छ यो भन्नु पर्दा के त जुन हाम्रो U हुन्छ नि सल्युसन जुन हाम्रो प्राइमेरी भेरिएबल छ U को भेरिएसन नै मानिन्छ होला भनेपछि U जुन स्पेसमा हुन्छ जुन जस्तो टाइपको फङ्सन हुन्छ सिमिलर टाइप अफ फङ्सन W लाई मानिन्छ यो केसमा भनेपछि U इज considered as a variation of W is considered as a variation of हामीले भेरिएसन अपरेटर भनेर अस्ति अस्ति पढेका थियौँ भेरिएसन अपरेटरमा के थियो भने हामी दुईटा एउटा कर्व पढेका थियौँ युको युमा के गरिएको थियो भने एउटा भेरिएसन ल्याइएको थियो त्यो भेरिएसन त्यसमा एड गरेपछि त्यसमा चेन्जेस आएको थियो युमा हैन त्यो W भनेको के मानिन्छ भनेदेखि जुन हामीले युमा भेरिएसन हुन्छ नि यु भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबलमा जे चेन्जेस आउँछ स्मल चेन्जेस अथवा सानो भेरिएसन गराउँछ त्यही भेरिएसन मानिन्छ कि यसमा वेट फङ्सनमा त्यो वेट फङ्सनलाई त्यो भेरिएसन मानेको हुनाले W लाई कहिलेकाहीँ डेल्युसँग इक्वेट गरेर यो डेल्युसँग इक्वेट गरेर यो मैले किन भन्दैछु भने यो डेल्युसँग राख्दा यो सिमेट्रिसिटीको कुरा हुन्छ बाइलिनियर एन्ड सिमेट्रिक यो सल्युसन गर्नुलाई त्यति इम्पोर्टेन्ट कुरा त होइन तपाईहरुले जानिराख्नुलाई मात्र यो चाहिएको बाइलिनियर एन्ड सिमेट्रिक यो जुन टर्म छ अगाडिको यो टर्म बाइलिनियर एन्ड सिमेट्रिक हुने कन्डिसन के हो भने W को ठाउँमा डेल्यु सब्स्टिट्युट गर्दा यो कन्डिसन आउनुपर्छ
B is bilinear and symmetric. यो B मैले डट डट B मात्र लेख्छु जुन हामीले B लेखेका थियौं अगाडि यो B is bilinear and symmetric and L is linear. L linear छ भने W को ठाउँमा W राख्ने यो कन्डिसन सेटिस्फाई गरेको अथवा यसको उल्टो पनि बुझ्न सक्छौं यदि लिनियर एन्ड सिमेट्रिक छ भने B del U कमा U भने W को ठाउँमा W राख्दा यो कन्डिसन आउनु पर्यो र L मा del U राख्दा यो कन्डिसन आउनु पर्यो हामीले आफ्नो एक्जाम्पलको लागि पनि चेक गर्न सक्छौं हाम्रो जुन यो एक्जाम्पल छ यसको लागि यो लिनियर र सिमेट्रिक छ कि छैन यसमा B को टर्म कुन हो त यो W मा डिपेन्ड भएको टर्म लिनियर र सिमेट्रिक हुनलाई के हुनुपर्छ भर्खरै हामीले हेर्यौं B del U comma U must be equal to half del B U U यो कन्डिसन यदि सेटिस्फाई भएको छ भने बाइलिनियर एन्ड सिमेट्रिक हाम्रो टर्म चाहिँ हाम्रो B del U U लेख्नलाई के गर्न सक्छौं हामीले 0 देखि W को ठाउँमा del U राख्दिन्छौं A derivative of del U with respect to x times du over dx dx यदि लेख्न पाइन्छ is equal to del त बाहिर निकाल्न पाइयो सुनको आवाज यहाँ छैन है नेट के भयो हो तपाईको मनोज हजुर भन न ठिक छ खबर ठिक छ यार के गर्नु त खाना खायौ खायो नखायो तिम्रो बर्थडे कहिले हो त नि तिम्रो फ्ल्याटको त धमाधम बर्थडे पर्यो त के रे तिम्रो बर्थडे कहिले हो त नि तिम्रो फ्ल्याट गएको त सबैको धमाधम बर्थडे आहा त भनेको ए मेरो आउँदैछ बिस्तारै कहिले भोलि हो हैन मुना अर्को धेरै छ अझ धेरै बाँकी छ कति हो धेरै भन्ने फेरि धेरै बाँकी छ थाहा पाइहाल्छ नि मुला ल रेकर्डिङ तिम्रो अफ बर्थडे कहिले गर भन्ने साथीको बर्थडे कहिले एकजनाले रेकर्डिङ अफ गराउ त